बुवा मालेखाको सचिव हुनुहुन्थ्यो आमा राम्रो खालको गृहिणी हुनुहुन्थ्यो म आफै पनि पढे लेखेको एउटा बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थी सानो बाल्यकाल सम्झिँदाखेरि 10-15 वर्ष अगाडिको मेरो जीवन भनेको साँच्चीकै बेसारा व्यवहारिसे सडकमै मैले आफ्नो जीवन सबैबाट अभ्यालित सबैबाट तिरस्कृत भइसकेको जीवन बाँच्छ सुरु सुरुको दिनमा लुकेर खाइयो लुकाएर खाइयो खाइसकेपछि घरै नजाने अब साथीभाइको भोज भतेर हुन्थ्यो पार्टीहरूले फर्स्ट ड्रिङ्क ड्रग्स ड्यामेज भन्छ होइन मेरो त्यो पहिलो घुर्कोले मलाई मेरो लाइफले ड्यामेज बनाएको हो किनकि त्यसपछि त्यो दिन खाएँ बिस्तारै कहिले हाँसी मजाक रमाइलोले खाना खाँदै खाना खाँदै खाना खाँदै अनि घरमा बुवा आमा अहिले थाहा पाउने गरेर खान थाल्यो अनि त्यसपछि खाँदै घर आउने हुन थाल्यो प्रत्येक दिन खान थाल्यो हाँस्दा हाँस्दै हाँस्दा हाँस्दै रमाइलो गर्दा गर्दै मैले खान थालेको रक्सीले नै मलाई खाइदिइसकेको छ रक्सी बिना म चल्नै नसक्ने भएँ रक्सी बिना म बोल्नै नसक्ने भइसकेको छु त्यो रक्सी नखाइकन म कसैको अगाडि दुइटा खुट्टा टेकेर उभिन पनि नसक्ने भइसकेको छु होइन पछि जब एउटा पोइन्टमा गएर म उभिएँ उभिएर पछाडि फर्केर हेर्छु मेरो पछाडि कोही पनि थिएन भन्न खोजेको कुरो के भने एक्लै थिएँ हिजो सँगै नाच्ने साथीभाइहरू हिजो माया गर्ने आफन्त परिवारहरू हिजो कुनै पिकनिक जानु पऱ्यो भनेदेखि साथीभाइको जमघट भयो भनेदेखि बिनी आएपछि मात्रै रमाइलो हुन्छ बिनी आएन भनेदेखि त रमाइलो हुँदैन उसलाई घरमा गएर भए पनि डराउनुपर्छ होइन एउटा त्यो जमघटमा बिनै चाहिन्छ अथवा बिनैले गर्छ अथवा बिनैले सक्छ अथवा ऊ यो यो ठाउँमा बिनैको चाहिँ उपस्थिति हुनुपर्छ भनेर मेरो उपस्थिति खोज्ने ती साथी ती आफन्त ती इष्टमित्र सबैलाई मैले गुमाइसकेको छु सब मेरै हुन् सबै आफन्त हुन् जस्तो लाग्थ्यो सबै पर भइसकेका छन् यस्तो एक्लोपनको महसुस भयो मलाई साथीभाइ पनि छैनन् आफन्त पनि छैनन् मम्मी म 16 वर्षकै उमेर हुँदाखेरि नै मृत्यु भएको म 16-17 होइन अनि त्यसपछि पछि कालान्तरमा बुवा बित्नुभयो सबैले मरिसक्यो भन्थे बिनय मर्यो भन्थे मर्योसम्म पनि भन्ने मान्छेहरू कति भेटेको छु मैले बिनय मर्यो अरे बिनय सिद्धिसक्यो अरे काहीँ भन्ने खालको मान्छेहरू पनि थिए त्यस्तो राम्रो मान्छे त्यस्तो चन्दा बुझ्दा मान्छे त्यति सबै गरे मान्छे मर्यो अरे यार भनेर म मरेको खबर फेसबुकमा लेख्नेहरू पनि थिएँ मैले भोगेको दिन मैले सम्झिन्छु म एक घन्टाको समय मात्रै कटाउनलाई पनि मलाई एक वर्ष जस्तो लाग्थ्यो कहिले रात पर्दै हुन्थ्यो म सुत्न पाउँथेँ बिहान पकाएर खायो बेलुका के खाने बेलुका खायो बिहान के खाने भन्ने खालको दिनहरू 90% चाहिने मान्छे दुर्व्यसनकै कारणले सडकमा बेसारा भएर व्यवहारिसी हुन्छन् र व्यवहारिसी मरेर चाहिँ एउटा के अरे कुहिन्छन् मैले जस्तो कसैले भोग्न नपरोस् भनेर चाहिँ मैले त्यो पीडाको अनुभव मलाई भएर चाहिँ मैले चाहिँ बेसारा व्यवसायहरूको लागि बाबामा घर आश्रम मेरो आफ्नै जग्गामा बनाएको छु श्यामबहादुर बस्नेत मेरो बुवाको नाम उहाँ सहसचिव भएर चाहिँ रिटायर हुनुभयो मा श्यामबहादुर बस्नेत कस्ता खालका व्यक्ति हुनुहुन्थ्यो भनेर सोद्धा हुन्छ कसैको आँखा राख्यो भने नबिचाउने डबल एमए पास गर्नुभएको सबैको प्यारो सबैको चाहिँ अब त्यत्रो चाहिँ भनौँ कति स्कुलमा पढाउने क्याम्पसतिर पढाउनु हुन्थ्यो होइन त्यस्तो शालीन सबैको भद्र व्यक्तिको पनि मृत्यु सडकमा भएको साथीका जान्छु भने मान्छे त्यो दिन नआइदिइसकेपछि भोलिपल्ट खोज्न थाल्यो त्यसपछिबाट महाराजगञ्जको टिचिङ अस्पतालमा बुवाको लास त्यहाँ छ भन्ने थाहा भयो त्यो गरौँ न खोज्दै जाँदाखेरि त्यहाँ छ भनेर त्यहाँ गएर हेर्दाखेरि चाहिँ अनि बुवाको लास देख्यो बुवाको लास अब जब हामीले हेर्न गयौँ बुवाको लास चाहिँ अरू 8 लास थियो 8 लास माथिको बुवा माथि बुवाको लास थियो आइस भेटाइस खोजिस् होइन तर तेरो बुवाको लास चाहिँ नि अब तैँले लगाएर पशुपतिमा सर्गत गर्छस् तेरो बुवाको लासले अब आत्माले शान्ति पाउँछ बुवाको काजक्रिया गर्छस् त आफ्नो त्यहाँ कर्म गर्छस् त भाग्यमानी रहेछस् मान्छे त मर्न परिहाल्छ समयपछि भनेर त्यो बाले भनेको चाहिँ शब्दले मलाई छोड्यो दुर्विषयमा फसेका व्यक्तिहरूले पनि समाजको लागि केही उदाहरणीय काम गर्न सक्छन् उनीहरू नयाँ जीवन पाएपछि भन्ने खालको जहिले पनि मनन गरौँ कोही त्यस्ता जीवन बाँच्न चाहने तर जाँड चाहिँ लागु औषधबाट चाहिँ छुटकारा पाउन नसकेका र पाउन चाहने व्यक्तिहरू छन् भनेदेखि तपाईँले यही मेकिङ नेपालमा तलपट्टि कमेन्ट गर्नुहोस् नि शुल्क उपचार छ किनकि उपचारमा सम्भव छ जहाँ नक्सी लागु औषध खाने मान्छेलाई धामी झाँक्री झारफुक गरेर डाक्टरकोमा लगेर पिटेर केही पनि हुनेवाला छैन उनीहरूलाई मनोसामाजिक उपचार पद्धतिको खाँचो छ त्यो हामी गर्न सक्छौँ र म ठिक भएँ म जस्ता हजारौँ ठिक भएका छन् दर्शकबिन मेकिङ नेपालको यो कार्यक्रम आज हेरिरहनु नै सम्पूर्ण महानुभावहरूलाई आज म त्यस्तो व्यक्तिलाई यहाँहरू समक्ष उपस्थित गराउँदैछु उहाँसँग सहकार्य गर्दैछु उहाँसँगका तिता मिठा भोगाईका अनुभवहरू उहाँका जिन्दगीका पाइलाहरूले कति पाइला हिँडे कति राम्रो बाटोमा हिँडे कति नराम्रो बाटोमा हिँडे अनि कतिलाई हिँड्न नसकेर पाइला रोकिएपछिका गन्तव्यहरूमा उहाँले काँध थापेर अगाडि बढाउनु भयो जीवनका यिनै भोगाईहरू सम्हालेर यही फेरीमा रहेर गफ गर्नको लागि विगत लामो समयदेखि
सामाजिक क्षेत्रमा आफूलाई लगनशील भएर स्थापित बनाएर असहायहरूको साथ बनेर सहारा बनेर अगाडि बढ्नुहुने विनयजङ बस्नेतजीलाई हामीले यस कार्यक्रममा निम्त्याएका छौँ। लाउनुहोस्, उहाँलाई स्वागत गरौँ। धेरै धेरै धन्यवाद तपाईँलाई। हस्, र मेकिङ नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरू, कतिलाई थाहा छ कतिलाई थाहा छैन मेरो बारेमा, होइन, र म यति पनि त भन्न चाहेँ, म विनयजङ बस्नेत मान्छेको पाइला भन्ने बित्तिकै फर्स्ट स्टेप सेकेन्ड स्टेप मान्छेको पाइला ताते ताते गर्दै अगाडि बढ्छ। बिचमा अनगिन्ती मोडहरू आउँछन्, अनगिन्ती घुम्तीहरू आउँछन् जिन्दगीको यात्रामा। म त आफ्नो लाइफलाई के भन्छु भनेदेखि, मेरो जीवनलाई कहिलेकाहीँ म एउटा चलिरहेको बस हुन्छ नि, यात्रुवाहक बस जस्तै सोच्छु क्या, होइन। आफ्नो गन्तव्यमा कोही मान्छे पुग्छन्, आफ्नो ठाउँमा ओर्लिन्छन्, जान्छन्, म चाहिँ एउटा बस मात्रै हो। बिचमा त्यो बसमा को को चढे, त्यो आफ्नो ठाउँ आइपुग्छन्, उनीहरू ओर्लिन्छन्, जान्छन्, फेरि त्यो बस एकदम आफ्नो ठाउँमा हिँडिरहन्छ, फेरि त्यो आफ्नो गन्तव्यमा आइपुग्नेहरू फेरि त्यहाँ ओर्लिन्छन्, आफ्नो ठाउँमा जान्छन्। म चाहिँ एउटा बस मात्रै भइरहेँ, मलाई खुसी लाग्छ, होइन। तपाईँले मेरो एउटा विगत, मेरो मैले तपाईँले भन्नुभयो अघि, एउटा पुनर्जीवन पाएको व्यक्ति, होइन, म आजभन्दा म एउटा राम्रो एउटा राम्रो परिवार, बुवा मालेखाको सचिव हुनुहुन्थ्यो, आमा राम्रो खालको गृहिणी हुनुहुन्थ्यो, म आफै पनि पढे लेखेको एउटा बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थी, सानो बाल्यकाल सम्झिँदाखेरि यस्ता धेरै मलाई दिनहरू याद आउँछन्। त्यो भएर चाहिँ नि अब एउटा जिन्दगीको यात्रा गर्ने क्रममा भनौँ न, बाँच्दै जाँदाखेरि, भोग्दै जाँदाखेरि, म एउटा यस्तो ठाउँमा एउटा टर्निङ पोइन्ट आयो मेरो लाइफको। त्यो लाइफमा चाहिँ नि सबै चिज यही हो, सबै चिज मैले पाएँ, सबै चिज नै यही हो भने जस्तो लाग्यो। त्यो मेरो अल्लाहारेपन थियो, त्यहाँनिर आइपुगेपछि म कुलतमा फसेँ, धेरैलाई थाहा छ, होइन। आजभन्दा 10-15 वर्ष अगाडिको मेरो जीवन भनेको साँच्चीकै बेसारा व्यवहारी छे, सडकमै मैले आफ्नो जीवन सबैबाट अभ्यलित, सबैबाट तिरस्कृत भइसकेको जीवन बाँचेँ। अनि यो जस्तो कि कुलतमा फस्नुभन्दा अगाडिको तपाईँको जुन एउटा लाइफ स्टाइल थियो, एउटा सम्पन्न परिवारमा हुनुहुन्थ्यो, त्यो कुलतमा फस्नलाई कस्तो एउटा दुईवटा कारणहरू कसैले कसैले भन्छन्, कोही अल्लाहारे भएर साथीभाइको लै लैमा फस्छ कोही भन्छन्, होइन, अब कोही चाहिँ नि के भन्छ, कुनै एउटा बहाना पारेर खान थालेपछि बानी लाग्यो, अनि त्यसरी खाइएपछि, अनि तपाईँलाई घरको प्रतिक्रिया कस्तो थियो त्यो बेला चाहिँ? त्यो बेलामा अब सुरु सुरुको दिनमा लुकेर खाइयो, लुकाएर खाइयो, खाइसकेपछि घरै नजाने, अब साथीभाइको भोज भतेर हुन्थ्यो पार्टी अलिकति, त्यो बेलामा अहिले यस्तो त्यो हार्ड ड्रिङ्क्स यस्तो महँगो रक्सीहरू भन्ने हुन्थेन, होइन। त्यही म त एउटा नेवारी समुदायको नेवारी टोलमा हुर्केको मान्छे, त्यही घर गाउँतिर छ्याङ, होइन, त्यो त्यस्तो खालका कुराहरू हुन्थे। भर्खर भर्खरको उमेर, अब लहै पनि ठिक हो, तपाईँले भन्नुभएको आफूले आफूलाई त्यो खाएन भनेदेखि त फेरि के हो त भने जस्तो पनि हुने कहिलेकाहीँ, होइन। अनि तपाईँले भन्नुभयो एउटा बहाना पनि थियो, मैले फर्स्ट टाइम खाएको मलाई याद छ, मेरो साथी मिमलालको घरमा सत्यनारायणको पूजा लाग्थ्यो, मेरो मम्मी त्यहीँ हुनुहुन्थ्यो, सबैजना राति बसेर गीत गाउनुपर्छ, नाच्नुपर्छ भन्थे, उसको बुवा लेबलाइन गरेर ठुलो क्यासेट डराउनु भएको थियो, अनि म चाहिँ गाउँमा अलिकति बच्चैदेखि चल्दा बुझ्दा नाचगान रमाइलो गर्नुपर्ने, अनि त्यो ठाउँमा चाहिँ बेलुका भजन गाउने र रात बसेर चाहिँ सत्यनारायणको भजन गाएर नाच्नुपर्छ भन्थे। अनि नेवारी समुदाय, होइन, उहाँ अब त्यहाँ उहाँहरू त अब अलिकति जाता मात्रामा छ्याङछ्याङ खाने तावती हुन्थ्यो, अनि म एकदम सम्पन्न, सबैको प्यारो, सबैको लाडला, सबैको एकदम आदरणीय, होइन, त्यो बेलामा पनि हो भनौँ न, कुनै एउटा राम्रो साथीभाइको चाहिँ एउटा गेट टुगेदर भयो, बच्चामा पनि बिनी आउनुपर्छ, होइन, हो म एकदम साँच्चीकै एक्टिभ थिएँ जस्तो लाग्छ, म अहिले सम्झिँदाखेरि पनि सबैले माया गर्थेँ, घर परिवारदेखि लिएर सबैले, त्यो उमेरमा 12-15-16 वर्षको उमेर हुन्थ्यो, होइन। अनि त्यो बेलामा चाहिँ त्यो बेला राति मैले फर्स्टचोटि जाँड रक्सी, है, म चाहिँ फसेको जाँड रक्सीबाटै हो त्यो बेलामा चाहिँ नि, अनि बेलुका भनौँ न, अब उसले चाहिँ भनौँ बेलुका नाच्ने बेलाको गीत, यो गीत बजाउनु पर्छ भनेर दुसभरि सबै तयारी भयो, बेलुका सबैजना जम्मा हुन थाले, भजन गाउने मान्छेहरू आउनु थाले सबैजना आइसकेपछि, अनि जब झमक्क भयो, अनि जब नाच्ने बेला भयो, ए सबै साथीहरूले बिनी राम्रो डान्स गर्छ, नाच्छ यताउति भनेर आएको थिएँ, अनि जब नाच्ने बेला भयो, त्यहाँ अब सुरु भयो नि त कार्यक्रम, भन्छ नि आँगनमा नाच्ने, त्यो बेला लाज लाग्यो मलाई,
यसो हेरि आँगनभरि मान्छे छन् पारी पारी गाउँदेखि मान्छे आएका छन् होइन अनि कता कतादेखि आएका छन् सबै चिनेकै हुन् होइन तै पनि सबै अब म त साथीभाइको अगाडि जहाँ पनि नाच्ने अब स्कुलमा पनि नाच्ने गीत गाउने अब भनौँ न गाई गोठालो जाँदाखेरि खोलातिर नुहाउँ जाँदाखेरि एकदम नाच्ने गर्ने गीत गाउने त्यो थियो तर त्यो बेलामा चाहिँ नि अब त्यो सत्यनारायणको पूजा अघिल्लो दिनदेखि हिजोदेखि बिहानदेखि नै नाच्नुपर्छ है आज रमाइलो गर्नुपर्छ भनिरहेको त्यो बेलामा चाहिँ नि अनि मलाई अलिकति नर्भसनेस भयो अनि पछाडिबाट हेरेँ मैले होइन टन्न मान्छेहरू बसिरहेको थिएँ अनि अब गीत चक्काहरू सबै रेडी छ होइन साथीभाइ नाच्नु जा नाच नाच नाच्नुहरू पनि त किन लाज माने भन्छन् अनि मलाई लाज लाग्यो अब अप्ठ्यारो लाग्यो म त्यो घरको छेडोबाट त्यहाँसम्म पुग्नै सकिनँ मैले त्यो जुन नाच्ने ठाउँ छ नि आँगनभरि मान्छे बसेर अनि लाज नलाग्ने उपाय खोज्यो अनि त्यसपछि त्यो मान्छे म एकदम एउटा क्लियर लाज नलाग्ने उपाय खोजेकै होइन अहिले आएर थाहा हो कि त्यो चिज होइन अनि उनीहरूको घरमा त छ्याङछ्याङ रक्सी खाइरहने साथीभाइहरू होइन अनि मलाई चाहिँ नि मलाई लाज लागेपछि अब मैले नाच्नुपर्ने नाचेन सब अब आफू सरकार जाने केटाहरू सबै मैसँग छन् घर पछाडिको छेडोमा त्यो बेलामा चाहिँ मलाई त्यही घरको बिहा गर्ने के भनौँ न त्यो पूजा लगाएको घरको साथी वल्लो घर पल्लो घरको साथीहरूले उनीहरू त खाइरहेको थिएँ अब त्यो किटलीभरि छ्याङ थियो अनि लाज लाग्यो भनेपछि ए यस्तो लाज मानेर हुन्छ कहाँ लाज लाग्छ होइन ल एक गिलास खा लाज साज सबै चिज सब भएको छ सबै हराउँछ भन्यो भने यस्तो खाएर पनि कहाँ लाज हराउँछ भने मैले अनि अरूले चाहिँ हामीले त खाइरहेको छौँ बिहानदेखि अलिअलि खाने त हो नि होइन लाज हराउँछ जोस आउँछ झन् नाच्न सकिन्छ अलिकति खाएर नखाएर भनेपछि अनि मैले चाहिँ अब आफूलाई नाच्न पनि रहर्छ रमाइलो पनि गर्न रहर्छ लाज पनि लागेको छ अब उनीहरूले नि खाइरहेको चिज हो लाज हराउँछ नि भनेपछि अनि मैले चाहिँ आँगा चिम्लिएर त्यो लाज हराउँछ भनेर होइन त्यहाँबाट सुरु भयो एक गिलास खाएको होइन अनि त्यो बेलादेखि चाहिँ मेरो फर्स्ट ड्रिङ्क ड्रग ड्यामेज भन्छ होइन मेरो त्यो पहिलो घुड्कोले मलाई मेरो लाइफले ड्यामेज बनाएको हो किनकि त्यसपछि त्यो दिन खाएँ अनि पछि कुनै एउटा कालान्तरमा त्यो दिन त म ब्ल्याकआउटै भइसु मलाई केही पनि थाहा छैन थाहा अनि यी कुराहरू निरन्तर अगाडि बढ्दै गए यी अब अनि तपाईँको अब यो भनौँ न कथा व्यथा अब आफ्नो आफ्नो भोगाइअनुसारको अब अवश्य पनि हरेक मान्छेका पाइलाहरू हिँड्ने क्रममा अगाडि बढिरहन्छ र तपाईँको यो पुनर्जीवन भन्ने चिज चाहिँ कसरी कहाँबाट सुरु भयो यो चाहिँ एकचोटि जानकारी पाऊँ मैले भने नि पुनर्जीवन चाहिँ कसरी थाल्नुभयो त्यो त एउटा स्टार्टिङ पोइन्ट स्टार्टिङ हो त्यही चिजले मलाई माऱ्यो क्या पछि त्यही चिज जब मैले पहिलोचोटि खाएँ त्यो पहिलोचोटि खाएको चिजले चाहिँ मलाई जहिले पनि अब अलिक दिनपछि फेरि साथीभाइ जमघट भयो भने के हुन्थ्यो भनेदेखि खाना भन्थे होइन खान नहुने चिज हो किन खानु भनेपछि अस्ति पनि त खाएको हो नि मैले भने जस्तो लाग्दैन त्यो बेला खाएर त केही भएन अनि लुकेर खाइयो कहिलेकाहीँ खाएपछि घर गइएन ढाँट्यो होइन कहिलेकाहीँ पछिबाट देखाएर खान थाल्यो बिस्तारै कहिलेकाहीँ हाँसी मजाक रमाइलोले खाँदा खाँदै खाना खाँदै खाना खाँदै अनि घरमा बुवा आमा अहिले थाहा पाउने गरेर खान थाल्यो अनि त्यसपछि खाँदै घर आउने हुन थाल्यो प्रत्येक दिन खान थाल्यो बिस्तारै बिस्तारै स्टेप वाइज स्टेप होइन अनि पछि त यस्तो भइसकेको छु कि अब त्यो लामो समय हो फेरि त्यो एक दुई महिना दुई पाँच लामो हुन्छ एक दुई वर्षको कुरा होइन त्यो इटेक्स अ टाइम धेरै समय लाग्यो त्यस बिचमा मैले अब भनौँ न आफै रेडियोमा बोल्न सक्थेँ सबैले अब भनौँ न क्रमअनुसार मेरो उमेर पनि बढ्दै बढ्दै गइसकेको थियो होइन तर मैले खानालाई चाहिँ नि अब अलिअलि गर्दै अलिअलि गर्दै आज भन्यो भोलि भन्यो गऱ्यो धेरै नै खाने भइसकेको थिएँ हाँस्दा हाँस्दै हाँस्दा हाँस्दै रमाइलो गर्दा गर्दै मैले खान थालेको त्यो रक्सीले नै मलाई खाइदिइसकेको छ रक्सी बिना म चल्नै नसक्ने भएँ रक्सी बिना म बोल्नै नसक्ने भइसकेको छु त्यो रक्सी नखाइकन म कसैको अगाडि दुइटा खुट्टा टेकेर उभिन पनि नसक्ने भइसकेको छु होइन पछि जब एउटा पोइन्टमा गएर म उभिएँ उभिएर पछाडि फर्केर हेर्छु मेरो पछाडि कोही पनि थिएन भन्न खोजेको कुरो के भने एक्लो थिएँ हिजो सँगै नाच्ने साथीभाइहरू हिजो माया गर्ने आफन्त परिवारहरू हिजो कुनै पिकनिक जानु पऱ्यो भनेदेखि साथीभाइको जमघट भयो भनेदेखि बिनी आएपछि मात्र रमाइलो हुन्छ बिनी आएन भनेदेखि त रमाइलो हुँदैन उसलाई घरमा गएर भने लडाउनुपर्छ होइन एउटा त्यो जमघटमा बिनी चाहिन्छ अथवा बिनीले गर्छ अथवा बिनीले सक्छ अथवा ऊ यो यो ठाउँमा बिनीको चाहिँ उपस्थित हुनुपर्छ भनेर मेरो उपस्थिति खोज्ने ती साथी ती आफन्त ती इष्टमित्र सबैलाई मैले गुमाइसकेको छु हो सबै मेरा छन् सबै मेरा हुन् सबै ए मैले बोलेको ठिक मैले खाएको ठिक मैले खाएर ठिक गरी मैले जे गर्छु ठिक गर्छु होइन हम हमे बाँकी सब पानी कमे भन्ने खालको चाहिँ एउटा त्यो घमण्ड थियो मेरो भित्रको मैले खाएर ठिक गरेको छु होइन भन्ने खालको थियो पछि एउटा एउटा टर्निङ पोइन्ट आयो
मैले भने नि त्यो नखाइकन म हिँड्न बोल्न बस्न म कति राम्रो रेडियोमा चाहिँ प्रोग्रामहरू गर्थेँ म चाहिँ भनौँ रेडियोमा कार्यक्रमहरू गर्थेँ त्यो पनि छुटिसकेको छ बिस्तारै बिस्तारै म भन्दाखेरि चाहिँ कि मन लागेन रेडियोमा प्रोग्राम चलाउन गइनँ होइन तर मेरो लतले मलाई चाहिँ त्यहाँसम्म जानलाई पनि एकदम भनौँ न त्यो नसक्ने बनाइदिइसकेको छ होइन सब मेरै हुन् सबै आफन्त हुन् जस्तो लाग्थ्यो सबै पर भइसकेको छन् यस्तो एक्लोपनको महसुस भयो मलाई अब साथीभाइ पनि छैनन् आफन्त पनि छैनन् श्रीमतीले मेरो बुवाको त मृत्यु भइसकेको थियो मम्मी म 16 वर्षकै उमेर हुँदाखेरि नै मृत्यु भएको म 16-17 होइन अनि त्यसपछि पछि कालान्तरमा बुवा बित्नुभयो अनि श्रीमती थिइन् मेरो त्यो बानीको कारणले गर्दाखेरि मैले भन्न खोजेँ एक्लो भइसकेको छु भन्न खोजेको छैन मैले जे गरेँ खाएँ कराएँ हिँडेँ सुतेँ मैले ठिक गरेँ जस्तो लाग्थ्यो नि त मलाई भनेपछि त्यो कालान्तरमा चाहिँ गइसकेपछि मैले चाहिँ नि म एक्लो भइसकेको छु भन्ने चाहिँ नि मलाई कहाँनिर लाग्यो भनेदेखि म सबै चाहिँ नि भनौँ न यसरी रोक भाइ त्यो बेलामा चाहिँ नि म एक्लो भइसकेको थिएँ होइन अनि एउटा लाइफलाई मैले अब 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 म बाँच्न चाहन्छु भनेर चाहिँ नि अब म बाँचौँ न त होइन मलाई रक्सीले बिगार्यो भन्ने जब मलाई होस आयो त्यस पछाडिबाट चाहिँ नि म के अरे एउटा ठाउँमा बसेर चाहिँ नि एउटा ठाउँ भने मतलब एउटा लाइफको एउटा टर्निङ पोइन्ट आउँछ नि त्यहाँ पुगेर पछाडि हेर्छु मेरो पछाडि को पनि थिएन भन्न खोजेको छ नि मसँग को पनि थिएन म एक्लो भइसकेको रहेछु साथीभाइ यहाँ यस्तै हो भनेर छोडेर गइसकेको रहेछ श्रीमती छोडेर माइत बसिसकेको थिएँ बुवाको मृत्यु भइसकेको थियो छोरीले अब मेरो बुवा हो यार भनेर भन्न सक्ने अवस्थामा पनि थिएन त्यो कारण मै हुँ मेरो घमण्ड मेरो त्यो रक्सी खाने बानी खाएर ठिक गरी मैले भन्ने खालको त्यो कुलत छ नि त्यो कुलतको कारणले गर्दाखेरि चाहिँ नि मलाई जहिले पनि यो जीवनबाट चाहिँ नि म एक्लो भएको म आफैलाई थाहा भएन क्या म एक्लो भइसकेको छु म सबैबाट चाहिँ नि एउटा एउटा चाहिँ घृणित भइसकेको छु अब अगाडि बढौँ अगाडि बढ्ने बाटोहरू बन्द थिए होइन पछाडि फर्केर आउँ मेरो जीवन के पनि थिएन मसँग कोही पनि थिएन मलाई साथ दिने भरोसा दिने भर दिने माया गर्नेहरूको पनि थिएन होइन मलाई माया गर्नुपर्छ जस्तो लाग्छ मान्छेहरूले तर म मायालु बन्ने कसरी भन्ने नि बिर्सिसकेको छु मलाई विश्वास गरिदेऊ न यहाँ साथीभाइ हो मेरो आफन्त हो मलाई विश्वास गरिदिए हो म खान्न अब म बाँच्न चाहन्छु भनेर भन्यो तर मैले आफू विश्वासीहरू बन्नै बिर्सिसकेको छु पहिले बिर्सिसक्यो सबै कुरा सबै छोडियो त्यो कुलतमा जब लागे एउटा कुमार्गमा लागे त्यसपछिबाट चाहिँ नि मान्छेलाई त्यो घमण्ड त त्यत्तिकै हुन्छ अनि म मेरो एउटा मर्यादुल्यकै एक्लो जीवन एक्लो लाइफ मैले चाहिँ त्यस्तो लाइफहरू बाँचे हो होइन अनि त्यही भएर चाहिँ नि मैले पछिल्लो समय जब एउटा म फेरि उपचार केन्द्रमा गएँ जीवनलाई नयाँ एउटा मेरो मामाको छोरो नवीनले मलाई उपचार केन्द्र लगिदियो म रुया बसेँ चोबारमा रिजवन फेलोसिप नेपाल थियो त्यो बेलामा होइन आजभन्दा 10-11 वर्ष अगाडि अनि त्यसपछि जीवन म बाँच्न चाहन्थेँ तर मैले जीवन बाँच्ने ठाउँमा भेटाएको थिइनँ किनकि मैले विश्वास सबैको गुमाइसकेको थिएँ एकपटक विश्वास गर्छन् दुईपटक विश्वास गर्छन् त्यो विश्वासमा घात गर्दै गएँ मैले सबैसँग आफन्त परिवार इष्टमित्र आज खान्न खान्न भन्यो भनौँ न अब भोलिदेखि खान्न भन्यो फेरि त्यही तालमा देख्थेँ आज म खान्न मेरो घरमा चामल किन्ने पैसा छैन मलाई लुगा किन्ने पैसा छैन अथवा मेरो फुरानो गर्ने पैसा छैन लिएन त भन्यो अनि उसले दिन्थ्यो बेलुका फेरि चाहिँ नि उसले मलाई रक्सी खाएर चाहिँ कतैतिर सुतिरहेको दुईतिर बसिरहेको देख्थ्यो मैले विश्वास सबैतिरबाट डुडाउँदै गइसकेको थिएँ त्यो बेलामा 10 वर्ष अगाडिको त्यहाँदेखि यो यी यी घटनाहरू चाहिँ 10-12 वर्ष 15 वर्ष अगाडिका हुन् होइन अनि 10 वर्ष अगाडि चाहिँ नि मलाई जब साथीले मलाई मेरो मामाको छोरो नवीन उसले कहिले पनि बिर्सिन्न नवीन मेरो चाहिँ क्षितिज दाई मेरो भावना बहिनी यिनीहरूको पहलमा अनि मलाई चाहिँ नि चोबारमा लगेर उपचार केन्द्र रहेछ रक्सी लकको लतबाट छुटकारा एउटा दिने एउटा उपचार केन्द्र भन्दो रहेछन् त्यो ठाउँमा गएर बसेँ 3 महिना अनि मलाई एउटा मेरो घर भेट्टाएँ मेरो जिन्दगी भेट्टाएँ अब मैले बाँच्ने आधार भेट्टाएँ म बाँच्ने ठाउँ भेट्टाएँ त्यस्तो लाग्यो अझ मैले त मैले कसरी बुझेँ भनेदेखि जीवनलाई जीवनको शर्तमा बाँच्न नजान्दाखेरि म त्यो लतमा पुगिहाले छु जिन्दगीलाई जिन्दगीको शर्तमा बाँच्नु पर्दो रहेछ अरू धेरैले अब भनौँ न तपाईँहरूले अरू धेरै साथीहरूले जीवनलाई जिन्दगीको शर्तमा बाँचे उनीहरू रक्सी मिलाएर खान जाने उनीहरू चाहिँ एउटा आफ्नो काम गर्दै गए घर परिवार व्यवहार पढाइ आफ्नो जुन इष्टमित्र सबैलाई आफ्नो ठाउँमा राख्दै गए र आफ्नो काम पनि गर्दै गए सबै चिजलाई एउटा म्यानेज गर्दै गए उसको जीवनलाई उनीहरूले म्यानेज गर्दै गए र उनीहरू आफ्नो सक्सेसमा पुगे म एकदम अनम्यानेजेबल भएँ क्या न मैले परिवारलाई आफ्नो ठाउँमा राख्न सकेँ न आफ्नो जीवनलाई आफ्नो ठाउँमा राख्न सकेँ न आफ्नो ब्रह्मलाई आफ्नो एउटा भनौँ न नियन्त्रणमा राख्न सकेँ न आफू नियन्त्रणमा बस्न सकेँ त्यसपछिबाट म एकदम मेरो जीवन नै अनम्यानेजेबल अनि मेरो सबै पर भइसकेका थिएँ जीवन बुझ्ने जीवन जिउने कला सिक्ने ठाउँ रहेछ क्या त्यो रिह्याब सेन्टर
जीवन जिउने कला त्यो ठाउँमा मैले विशेष जीवन बाँच्न जाने जीवन बुझ्न जाने जीवनलाई नजिकबाट निहालेँ मृत्यु के रहेछ भन्ने कुरो बुझेँ म झन्नै झन्नै मरेर बाँचेको व्यक्ति त्यही भएर त्यो सेन्टरबाट आइसकेपछि म साँच्चैकै छ्याङ्ग भएँ क्या सपनाबाट बिउजेको एउटा व्यक्ति जब म सेन्टरमा गएर सेन्टरबाट घर आइपुग्दाखेरिसम्म त्यो तिन महिना पछि त्यहाँभित्रका कोर्सहरू त्यहाँभित्रका चाहिँ क्लासहरू त्यहाँभित्रका इनपुट क्लासहरू होइन त्यहाँभित्रका केयरिङहरूले गर्दा जीवन त यो रहेछ म कुन दुनियाँमा बाँचिरहेको थिएँ कस्तो घमण्ड थियो ममा मैले जे गरे पनि ठिक थियो मैले जे बोले पनि ठिक भन्नान्थेँ मै हुँ अरू सबै कि मेरो अगाडि के पनि होइन भन्नान्थेँ त्यो घमण्ड मलाई के थियो भने म त रेडियोमा बोल्ने मान्छे होइन त्यो बेलाको रेडियो भने अहिलेको चाहिँ तपाईँको एउटा ठुलै कुरा थियो ठुलो स्केलको च्यानल एउटा चाहिँ ऊ जस्तो थियो होइन अब हुन्छ नि अब त्यो थियो क्या अनि त्यही भएर चाहिँ अब म त अब रेडियोमा बोल्ने मान्छे म श्यामबहादुर बस्नेतको छोरो मेरो बुवा मालेखाको सचिव होइन सबैले मानेको सात गाउँले वा हाई गर्ने डबल एमए पास गरेको छोरो म होइन म बोर्डिङ स्कुल पढेको म अर्नीको बोर्डिङ स्कुलमा सिक्स क्लाससम्म पढेको व्यक्ति होइन बिस्तारै हुँदै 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 जाँदाखेरि बिचरा म एसएलसीमा यसरी पास गरेको व्यक्ति म यति पढेको व्यक्ति म यस्तो खालको व्यक्ति होइन म सम्पन्न व्यक्ति मलाई ड्रम सेट बजाउन आउँछ मलाई गिटार बजाउन आउँछ अरू साथीभाइभन्दा म एक्स्ट्रा छु मलाई लुगा मिलाएर लाउन आउँछ म अलिकति स्मार्ट छु अरूभन्दा त्यस्तो खालको कुराहरूले चाहिँ घमण्ड आयो त्यो घमण्डले गर्दाखेरि चाहिँ नि मलाई भनौँ न मैले जे गरे पनि ठिक हो भने दिनदिनै त्यसले चाहिँ आफूले थाहा पाइएन होइन अब म अब भनौँ न कतिपय यस्ता उदाहरणहरू छन् कतिपय अब ठुल्ठुलै मान्छेहरू पनि मैले त जे गर्यो भने हुन्छ जसरी बाँचे पनि हुन्छ समाजलाई किन हेर्ने र होइन अनि एक त्यसको अलिकति पछाडि पुगेपछि जब अरूले तिरस्कार गरेको थाहा पाइसकेपछि पहिला घमण्डले गर्छ अनि अलिकति तिरस्कार गरेको थाहा पाइसकेपछि मनमा के लाग्छ होला जस्तो लाग्यो भने बिग्रेको मान्छेको भत्किया घर भत्किएपछि के को डर होइन यो खालको एउटा अवधारणाले मान्छेलाई झन् बास झन् दलदलमा लगेर फसायो फसाउँछ तर एउटा पोइन्ट आउँछ त्यो खाने मान्छे पनि मलाई यसले बिगार्यो मलाई बिगारेकै रक्सी हो मेरो घमण्डले बिगार्यो भने सोच सबैमा हुन्छ अहिले म दुई दुईवटा रिहाबिलिटेसन सेन्टर मेरो उपचार केन्द्रमा जुन रिहाबमा बसेँ त्यस्तै खालका के त्यो उपचार केन्द्रहरू म नि शुल्क उपचार गर्छु किनकि म त्यो बेला मेरो मामाको छोरो मेरो मामा मेरो भाइराजा बाबा मेरो नवीन भाइ मेरो क्षितिज भाइ मेरो भावना बहिनी यिनीहरूले त मलाई त्यहाँ भेट्न आउँथे र पैसा तिरिदिएको थिएँ होइन सडकमा अहिले कति व्यापारीहरू देख्छु जो त्यो जाडा रक्सी लागु औषधको दलदलमा फसेर चाहिँ सडकमै चाहिँ बेसाएर व्यापारी जीवन सडकमै सुत्छन् तिनीहरूसँग घर परिवार होलान् आफन्त होलान् ती म जस्तै त्यो बेलामा सबैलाई दिक्क बनाइसकेपछि सबैको विश्वास टुटाइदिइसकेपछि परिवार घर इष्टमित्र नस्नाताले वास्ता नगरेपछि अनि त्यो अब के गर्नु त गाउँमा बसे पनि चाहिँ कोही कसैले पुस्ने होइन घरमा बसे पनि कोही कसैले पुस्ने होइन सबैले छोडेर गइसके यो यस्तै यो भनेर छोडिदिइसकेपछि अनि त्यो सडकमा आउँछ त्यो व्यक्तिहरू अहिले पशुपतितिर देखिन्छ सडकतिर पाँच रुपियाँ दस रुपियाँ माग्छन् अनि त्यही गएर के अरे रक्सी खान्छन् सडकमै मर्छन् मैले अहिलेसम्म दस वर्ष भयो चाहिँ बिमारी तर कतिपय त कसैले साथ दिन खोज्यो भने पनि सुध्रिँदैन नि यो पनि छन् त्यो धेरै छन् म किनकि मैले दस वर्षको अन्तरालमा मैले यो उपचार केन्द्र चलाएर बस्न थालेको छ वर्ष हो दुईवटा चाहिँ उपचार केन्द्र आफैले गर्छु र ती आर्थिक अवस्था कमजोर भएका जो उपचारमा बस्न चाहन्छन् र जीवनलाई जिउन चाहन्छन् जीवनलाई बुझ्न चाहन्छन् आफूमा लागेको लत छ त्यो लतबाट छुटकारा पाएर फेरि पनि नयाँ जीवन बाँच्छु फेरि पनि पुनर्जीवित हुन्छु भनेर भन्न चाहन्छन् आफ्नो घर परिवार सबैसँग मिलेर मैले गल्ती गरेछु भनेर रियलाइज गर्न चाहन्छन् ती व्यक्तिहरूको लागि मैले निशुल्क उपचार केन्द्र खोलेको छु अहिले पनि दुई ठाउँमा भनेपछि त्यो गर्दै गएपछि अब मलाई चाहिँ त्यो बेलामा मैले भने नि के अरे हजुरलाई होइन त्यो एउटा घमण्डले टु मच इगो विल किल योर ट्यालेन्ट भन्छ त्यो घमण्डले नै मान्छेलाई त्यो ठाउँमा पुऱ्यायो र जब अब जिन्दगीबाट थाकिन्छ न मर्न सकिन्छ होइन बाँच्न मन लाग्छ होइन बाँचौँ अब कसरी बाँच्ने होइन कसैले वास्ता गर्दैन कसैले पुज्दैन कसैले के खाइस पनि भन्दैन किनकि माया गर्ने अवस्था गुमाइसकिएको छ पहिले विश्वास गुमाइसक्यो अब यो कुरा त अब यहाँको नितान्त भोगाइ बहुत दुःखदायी त तपाईँमा छँदै थियो तर मलाई जहाँसम्म लाग्छ यो तपाईँको बोली यो भगाइ यो चाहिँ व्यवहार यो अहिलेको जुन एक्टिभिटी छ यो जति पनि हाम्रो देश समाज र विश्वमै भनौँ न कुलतमा लागिरहने हाम्रा नवयुवा जति पनि अथवा नवयुवाबाट अलिक प्रौढ हुन लागेकाहरूमा यो एउटा चाहिँ शिक्षा पनि हो यो यसले प्रेरणा मिलोस् भन्ने हाम्रो कामना हो र म हामीलाई यहाँनिर जान्न मन लागेको चाहिँ जस्तो कि अहिले अब त्यसरी चाहिँ रिकभर सेन्टरहरू राख्नु भएको छ त्यो आफ्नो पीडा अब त्यो एउटा प्रायश्चित्त हो कि एउटा बाटो होइन अनि अर्को कुरो चाहिँ
जस्तो कि अब यो बेसाराहरुको सब लगेर जसरी जलाउने हुन्छ तिनीहरुको उद्धार गर्नु हुन्छ हैन हाम्रो समाजमा के छ भने कस्तो पनि देखिन्छ भने घरमा कोही बुवा आमा अथवा कोही बित्यो भने हैन यो एउटा नर्मल कुरा है यो चाहिँ कुनै मैले त्यो अब त्यसलाई चाहिँ पुर्याएर आएको 10 दिन सम्म मान्छेहरु हुन्छन् त्यो 11 12 दिनका दिन चाहिँ सकिएपछि त्यही घरका मान्छे आखिरी त्यो आफ्नै बुवाको बॉडी समझेर डराउँछ घर बाहिर निस्किदैन यस्तो अलिकति एक प्रकारको सन्त्रास मनमा भय लाग्छ हैन अब यो कुरा यो एउटा विकराल अवस्थाको मान्छेहरुलाई जसको मैले अघि पनि भने हाम्रो प्रोग्रामको सार्थकता भने जसको पाइला रोकिन्छ रोकिदैमा अन्त्य त हुँदैन रोकिएपछि पनि केही छ बाकी रोकिएपछि सुरु हुन्छ अ रोकिएपछि केही छ नि त सुरु हुन्छ हैन असली कुरा त त्यहाँ छ नि त चलनजेल त हिँडिन्छ तपाई हामी सबै हिँडिन्छ टुकु टुकु हिँडिन्छ राम्रा कुरा गरिएला नराम्रा कुरा गरिएला केही अनुभव होला तर जहाँ पुगेर पाइला रोकिन्छ रोकिएपछिको यात्रा पनि त छ नि हैन अनि यसको लागि यस्तो अब हाम्रो समाजमा हाम्रो कन्सेप्टमा लास भनेपछि मान्छे अलिकति डराउँछ पनि झट्ट छोड्न पनि जाँदैन यो कुराको नै उद्धार गर्नुपर्छ र यो कुरा चाहिँ मैले लिनुपर्छ भन्ने प्रेरणा तपाईमा कसरी आयो र यो कुरो चाहिँ अब म जस्तै हाम्रा चाहिँ दर्शकहरूलाई पनि अलिकति जिज्ञासा लाग्न सक्छ भनेर मैले तपाईलाई हैन एकदम सही कुरा हो यो तपाईले अघि नै भन्नुभयो अहिले आफैले उपचार केन्द्र रिहाबिलिटेसन सेन्टर खोल्नु भएको छ यो प्रयासित हो कि भनेर भन्नुभयो र सडकमा मरेका बेसारा व्यवहारिसे सबहरूको लासहरूलाई लगेर आफ्नै परिवार जस्तै गरेर पशुपति आर्यघाटमा लगेर दाह संस्कार गर्नुहुन्छ यो किन भन्ने खालका कुराहरू आयो कामबाट प्रेरणा पाउनुभयो भन्ने खालको कुरा चाहिँ नि मैले के भन्ने गरेको छु भनेदेखि मैले जुन मैले तपाईँलाई अघि नै भने नि त्यो त मोटामोटी मात्रै भनिदिएको है त्यो 10 वर्षको के अरे तपाईँको चाहिँ नि म 33 वर्षको उमेरमा म उपचारमा गएको त्योभन्दा अगाडि 25 तिस 33 भन्नुहोस् न त्यो 7-8 वर्ष त म तिन वर्ष त म ब्ल्याकआउट घरको घरै छु घर कहीँ म त्यस्तो एउटा त्यस्तै भएर बसेको सबैले मरिसक्यो भन्थे बिनय मर्यो भन्थे मर्योसम्म पनि भन्ने मान्छेहरू कति भेटेको छु मैले बिनय मर्यो रे बिनय सिद्धिसक्यो अरे कहीँ भन्ने खालको मान्छेहरू पनि थिए त्यस्तो राम्रो मान्छे त्यस्तो चन्दा बुझ्दा मान्छे त्यति सबै गरेका मान्छे मर्यो रे यार भनेर म मरेको खबर फेसबुकमा लेख्नेहरू पनि थिए भनेपछि त्यस्तो केही होइन कि त्यो एउटा त्यो लामो समयमा मैले प्रत्येक दिन एउटा 1 मिनट 1 घन्टा काट्नलाई पनि त्यो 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 दिनमा मैले भोगेको दिनमा अहिले सम्झिन्छु म 1 घन्टाको समय मात्रै कटाउनलाई पनि मलाई 1 वर्ष जस्तो लाग्थ्यो कहिले रात पर्दै हुन्थ्यो म सुत्न पाउँथेँ बिहान पकाएर खायो बेलुका के खाने बेलुका खायो बिहान के खाने भन्ने खालको दिनहरू थियो कोही थिएन आफन्त परिवार कोही पनि थिएन एक्लो व्यक्ति त्यस्तो अवस्थामा बसेर त्यो तरिकाले चाहिँ एउटा बस्नु पर्दाखेरि मलाई कस्तो भयो होला होइन अब त्यही भए पनि चाहिँ नि एउटा हुन्छ नि चाहिँ नि मैले जति भोगेँ जे भोगेँ मैले जति अरूले भोग्न नपरोस् जुन रक्सी जहाँ रक्सीको कारणले त्यो समस्याको कारणले होइन मैले जुन एउटा सडकको जीवन भोगेँ मागेर खाएँ 10-20 रुपियाँ बिहान खायो बेलुका आज कसले खानेला मलाई आज बिहान एक्सा खाएँ भरि बेलुका मलाई कसले खानिदिन्छ घरमा पकाउने चिज छैन पानी छैन केही छैन बेलुका त खाएँ कसरी खान्दियो भोलि बिहान चाहिँ के खाने भन्ने खालका दिनहरू त्यो मलाई प्रत्येक पल 1 वर्ष 1 घन्टा जस्तो लाग्थ्यो त्यो त्यस्तो क्षणहरू मैले भोगे भएर मैले भोगेको दिन चाहिँ नि रक्सीको कारणले दुर्व्यसनको कारणले कोही अरू युवाले कोही अरू व्यक्तिले भोग्नु नपरोस् बेसारा हुनु नपरोस् त्यो कारण किनकि मान्छे किन बेसारा हुन्छ फर्स्ट स्टेप त रक्सी नै हो रक्सी नै हो दुर्व्यसन नै हो दुर्व्यसनकै कारणले मान्छे बेसारा भनेर सडकमा आउँछ अहिले पनि प्रहरी र हाम्रो चाहिँ नि जुन एउटा के अरे त्यो डाटा छ हाम्रो चाहिँ नि अनुसन्धानले के भन्छ भनेदेखि अथवा हामीले चाहिँ के थाहा पायौँ पछिल्लोसम्म भने जति पनि बेसारा व्यवहारी छ लासहरू म लगेर पशुपतिमा सर्वगत गर्छु जो प्रहरीहरूले चाहिँ त्यहाँ शनाखत गरिदिनुहुन्छ आफन्त खोजिदिनुहुन्छ अनि आफन्त नभेटिसकेपछि मात्रै एउटा नितान्त व्यवहारी चाहिँ हुन्छ र यसको के गर्ने त भनेपछि लगेर पहिला पहिला त के गर्थेँ कतै लिएर फाल्त गाड्थेँ तर मैले 10 वर्षदेखि चाहिँ म आफैले सकेको चाहिँ भनौँ न दागबत्ती दिने आफैले लगेर आफ्नै पैसाले खर्च गरेर त्यो दास के अरे त्यो लासलाई चाहिँ आफ्नै परिवारको मान्छे मर्या जस्तो गरेर सद्गत गराइदिने सद्गत गरेपछि म पहिला पहिला त क्रिया पनि बस्थेँ ए हो है क्रिया 13 दिनसम्म क्रिया बसेर बाहिर निस्क्यो अनि
बाहिर आएपछि फेरि अरू लासहरू हुने फेरि त्यो लासहरू आएपछि फेरि क्रियाबन्ध बन्द भएर अहिले पशुपतिमा बाहुन राखेको छु बिहान बेलुका पूजा गर्छु म वर्षै पछि श्राद्ध गर्छु वर्षको एकफेरि मादी बाल्ने दिनुहुन्छ त्यो मादी बाल्नेमा अरूको मान्छेहरू कति मादी बाल्न आउँछन् हाम्रो जति एउटा मृत्यु भएका परिवारलाई सम्झेर म त्यसै गरी सम्पूर्ण व्यवहारसीको जहिले म त्यहाँ पशुपतिमा मादी बाल्छु अस्ति मात्रै सबै व्यवहारसीलाई सम्झेर लाखपति बाल्ने ठुलो इच्छा थियो अनि त्यो लाखपति बाल्ने पशुपतिमा म वर्षै पछि श्राद्ध गरिदिन्छु आफ्नै परिवारभित्रको सदस्य उसको नाम घर पहिचान थर ठेगाना केही थाहा हुँदैन बेसार व्यवहारसी हो त्यही पनि यी मेरा हुन् है भनेर मैले लाखपती दिएको हो नि त त्यही भएर चाहिँ मैले आफ्नो हिन्दू अब परम्परा अनुसार जे जसरी संस्कार गरिन्छ त्यो चाहिँ गर्छु त्यो मैले त्यो भोगेको दिन हो कि त्यो त्यस्तो चाहिँ लाइफ कसरी नभोगोस् किनकि मलाई सडकमा कोही मान्छे बेसार व्यवहारसी देख्यो भनेदेखि मलाई त्यो दिन याद आउँछ है म पनि यस्तै थिएँ त्यो मान्छेले के सोचेर हुन्छ भन्ने कुरो म फिल गर्न सक्छु सडकमा मागेर खाइरहेछ सडकमा भोक लागेर कतै घुत्रुक्क बसिरहेछ त्यो त्यो व्यक्तिको मनमा के छ उसले के चाहिरहेछ किन त्यो दिन त मैले बिताएको हो नि त कोही मान्छे आएर मसँग बोलिदियोस् कसैले आएर मिठो कुरा गरिदियोस् कसैले एक साथ खानदियोस् अनि कसैले अँगालो मारिदियोस् के छ भाइ कहाँ घर भनेर सोधिदियोस् उहाँले तडपिएको मन हो सर्वस्ट हुन्छ नि त एक फेरि उसलाई कसैले के छ भाइ के छ हो भनेर अँगालो मारिदियोस् उसको पनि कोही बाउ आमा घर ठर ठेगान त थियो होला ऊ आफ्नै कारणले त्यही दुर्व्यसन नै हो हेर्नुहोस् फर्स्ट स्टेप दुर्व्यसन नै हो 75% चाहिँ नि भनौँ न के अरे 90% चाहिँ नि मान्छे दुर्व्यसनकै कारणले सडकमा बेसारा भएर व्यवहारसी हुन्छन् र व्यवहारसी मरेर चाहिँ एउटा भनौँ के अरे कुहिन्छन् तर 10% चाहिँ नि कोही मानसिक असन्तुलन गुमाएका यो भैँचालो यो 72 सालको भैँचालोपट्टि पछि चाहिँ नि धेरै मान्छेहरूले आफन्त गुमाए परिवार गुमाए कोही चाहिँ एउटा मानसिक असन्तुलन भयो त्यो कारणले गर्दाखेरि कोही झापाको मान्छे काठमाडौँ अनि कोही यहाँको मान्छे उता हुन्छ नि आफ्नो लाइफलाई पनि आफ्नो पहिला सानले हिँडेर मान्छे काठमाडौँमै होइन आफ्नै गाउँमा आफ्नै टोलमा सानले हिँडेर मान्छे दुर्व्यसनको कारणले उसलाई सबैले वास्ता गर्न छोडे वर्षौँ लाग्यो उसलाई त्यो वास खतम भयो भनेर वास्ता गर्न छोडेपछि त्यो व्यक्तिलाई म छोड्छु भनेर नखाइकन बस्यो भने त्यो भनौँ न त्यो गाउँलेहरूले व्यवस्था गरे हिसाबले पनि उसलाई त्यो गाउँमा बस्न मन लाग्दैन क्या होइन सबैले हेला गर्छन् पहिला यही ठाउँमा कति सबैले मान्थे अब अहिले यो ठाउँमा के बस्ने भनेर ऊ त्यो ठाउँबाट अलिक पर बस्न खोज्छ त्यो मान्छेहरूले मलाई नदेखुन् मलाई कसैले नचिन्नेमा ठाउँमा गएर बस्न खोजौँ भनेर भन्छ उसले त्यही भएर त्यो मान्छे के अनि कसैले नचिन्ने ठाउँमा जान्छ कि त्यही भएर पशुपतितिर सडकतिर कहाँ कहाँको मान्छेहरू त्यहाँ आएर सडकमा पार्टीमा बस्ने कारण त्यो हो त्यही भएर मैले जस्तो कसैले भोग्न नपरोस् भनेर चाहिँ मैले त्यो पीडाको अनुभव मलाई भएर चाहिँ मैले चाहिँ बेसारा व्यवसायहरूको लागि बाबामा घर आश्रम मेरो आफ्नै जग्गामा बनाएको छु बाबामा घर भनेर चाहिँ मेरो 52 जिल्लामा शाखा छ यो व्यवसायी व्यवस्थापनको प्रत्येक जिल्लामा एकवटा बाबामा घर आश्रम त्यहाँ चाहिँ नि सबैलाई राख्न सक्यो भने सीमित व्यक्तिलाई अरू राज्य सरकारले देखोस् न हामीले पनि गर्नुहुन्छ भनेर चाहिँ मेरो आफ्नै जग्गाबाट सुरु गरेको सातना जग्गामा मैले बाबामा घर भनेर नाम राखेको छु त्यो चाहिँ हाम्रो 52 जिल्लामा छ अनि यो एउटा जिज्ञासा लाग्यो मलाई जस्तो कि यो जसरी व्यवहारिसे हामी कलेक्सन भन्नाले जम्मा गर्न चाहिँ हामीले कहाँबाट जम्मा गर्छौँ कता अब जसले पायो त्यसले प्रहरी हो त्यो पाउने नै हो त्यो चाहिँ नि यस्तो हुन्छ तपाईँले अघि त्यो कुरामा आउँदै थिएँ मैले यो चाहिँ भनौँ उपचार केन्द्र त त्यो कारणले मैले राखेँ सबैलाई नि शुल्क उपचार गर्छु व्यवहारी चाहिँ लास्ट चाहिँ कहाँबाट तैँले किन गर्न थालिस् भन्ने खालको कुरा थियो अघि मैले भने हो त्यो चाहिँ कस्तो भनेदेखि मेरो बुवा पनि महालेखाको सहसचिव हुनुहुन्थ्यो डबलएमए पास गरेको मान्छे महालेखामा महालेखा परीक्षाको विभाग का कोही कर्मचारीहरू हुनुहुन्छ अहिले पनि यहाँ हेर्ने भनेदेखि मेरो बुवाका साथीहरू र महालेखामा जसलाई पनि महालेखामा आबद्ध भएका व्यक्तिहरूले सोधेको हुन्छ श्यामबहादुर बस्नेत मेरो बुवाको नाउँ उहाँ सहसचिव भएर चाहिँ रिटायर हुनुभयो श्यामबहादुर बस्नेत कस्ता खालका व्यक्ति हुनुहुन्थ्यो भनेर सोद्धा हुन्छ कसैको आँखा राख्यो भने नबिचाउने डबलएमए पास गर्नुभएको सबैको प्यारो सबैको चाहिँ अब त्यत्रो चाहिँ भनौँ कति स्कुलमा पढाउने क्याम्पसतिर पढाउनु हुन्थ्यो होइन त्यस्तो शालीन सबैको भद्र व्यक्तिको पनि मृत्यु सडकमा भएको होइन बुवाको लास्टमा 3 दिनपछि गएको दिन बुवा खाना खमसाझै मैले बनाएको खाना हामी घरबाट बुवा हिँड्नुभएको साथी कहाँ जान्छौँ भनेर यहाँ लाजिमपाडमा गुरुबा भन्ने हुनुहुन्थ्यो साथी कहाँ जान्छु भनेर मान्छे त्यो दिन नआइदिइसकेपछि भोलिपल्ट खोज्न थाल्यो त्यसपछिबाट महाराजगञ्जको टिचिङ अस्पतालमा बुवाको लास त्यहाँ छ भन्ने थाहा भयो त्यो भनौँ न खोज्दै जाँदाखेरि त्यहाँ छ भनेर त्यहाँ गएर हेर्दाखेरि चाहिँ अनि बुवाको लास देख्यो अनि दुई दिन 3 दिन नगए भएदेखि बुवाको लासलाई पनि अरू 10 जम्मा भइसकेपछि कतै खाल्डो बन्द गरेर पुर्दिने चलन रहेछ आफन्त कोही नभएको त्यो के दुर्घटना भएर छ कि कस कसै त्यो बेलामा चाहिँ राति अब त्यहाँ
दुर्घटना भएको भन्ने कुरा भयो अब दुर्घटना भइसकेपछि अस्पताल लगिदियो अझको कोही मान्छे बुझ्न नआएछ के सकेपछि उसले चाहिँ मान्छेको कोही छैन भनेर चाहिँ व्यवहारिसे भनेर चाहिँ व्यवहारिसे ठाउँमा राख्ने आजभोलि जस्तो अब यो प्रविधिको विकास थिएन थिएन है एउटा नोकिया भन्ने फोन आएको थियो त्यो पनि भर्खर अलिक पैसा हुने खानेले चाहिँ अहिलेको त्यो 1700 मोडलको चाहिँ सानो नोकिया हुन्छ अहिले त्यो हराइसक्यो त्यो म त्यो एउटा सेटको चाहिँ 7-8,000-9,000 तिर्थेँ मान्छेले कोही कोहीसँग मोबाइल हुन्थ्यो भर्खर भर्खर आएको थियो अब त्यो जो बाध्यसँग हुनु पनि थिएन त्यो बेलामा एक्सिडेन्ट भएको रहेछ भन्ने कुरो पछि थाहा भयो त्यसलाई चाहिँ प्रहरीले लग्यो अस्पताल राख्थ्यौँ त्यो मृत्यु भइसकेपछि अब हामी चाहिँ घरमा खोज्यौँ खोजेपछि बुवाको लास आउँछ अब हामी हेर्न गयौँ बुवाको लास चाहिँ अरू 8 लास थियो 8 लास माथिको बुवा माथि बुवाको लास थियो अनि हो भन्ने भएपछि हामीले बुवालाई चिनेर सङ्गत गरेर त्यो पोस्टमार्टम गरेर लिएर आएर पशुपतिमा लागपती दियौँ र मैले त्यहाँ त्यो बुवाको लासहरू त्यहाँ एउटा बुढो मान्छे एउटा लास घरमा पुल्ने एउटा कुर्ने पारेदाय हुनुहुन्थ्यो मैले उहाँलाई सोधेको थिएँ यो मान्छे को त अरू बाबु अब त्यहाँ पनि 2-3 दिन नआए भएदेखि नगरपालिकाले जम्मा गरेर लगाएको त त्यसलाई बुवाको लासलाई लिएर खाल्डोमा गाडिदिन्थ्यो अब त्यो फेरि बुवाको लास त्यसले कहाँ खोज्ने के खोज्ने हुन्थ्यो अब ऊ चाहिँ नि कहिले कतै गएर आइस भेटाइस खोजिस् होइन र तेरो बुवाको लास छ नि अब तैँले लगाएर पशुपतिमा सर्गत गर्छस् तेरो बुवाको लासले अब आत्माले शान्ति पाउँछ बुवाको काजक्रिया गर्छस् त आफ्नो चाहिँ कर्म गर्छस् त भाग्यमानी रहेछस् मान्छे त मर्न परिहाल्छ जन्मेपछि भनेर त्यो बाले भनेको चाहिँ शब्दले मलाई छोयो अनि हो भनेपछि मेरो बुवालाई त मैले लगाएर मान्छे त मर्नुपर्छ ढिलो जाडो हो सबैजना तर त्यो बुवा सँगसँगै भएका 8 लासहरूले पनि तिनीहरूको को त भन्ने तिनीहरू त कोही छैनन् बाबु अब भरे भोलितिर लगेर कतैतिर खाल्डोमा सानो खाल्डो भन्छन् सबैलाई एक ठाउँमा राख्छन् गाडिदिन्छन् उसको आफन्तले कहाँ अब हरायो भन्ने ठान्छन् होइन अनि त्यसपछि अब कहाँ गएँ के गरेँ अब त्यो मान्छे को कहाँ कहाँ हुन् के कहाँ हुन् अब कता गयो हरायो भन्छन् यिनीहरूको आत्माले शान्ति पाउँदैन भनेपछि मेरो बुवाको लासको आत्माले पनि झन्डै शान्ति नभएको रहेछ ती कोही नभएका मान्छेहरूको पनि म सङ्गत गर्छु भनेर मलाई बुवाको मृत्युपछि त्यो प्रेरणा आएको हो र म जिन्दगीमा केही गर्न सकेँ केही गर्न मैले एउटा केही गरौँ जस्तो लाग्यो भनेदेखि म यही व्यवहारी चाहिँ यी बेसारा लासहरूलाई सङ्गत गर्छु र यिनीहरूको आत्मालाई म शान्ति दिन्छु र यिनीहरूको म अभिभावक बन्छु अथवा यिनीहरूको म छोरा बन्छु भनेर चाहिँ मैले त्यो चाहिँ एउटा प्रण गरेर अनि मैले चाहिँ यो पशुपति आर्यघाटमा चाहिँ यो व्यवहारी चाहिँ लासहरूको म आफैले दागबत्ती दिएर आफ्नै खर्चले आफ्नै पहलले एउटा चाहिँ उसको आफन्त बनेर मलामी गएर होइन मैले चाहिँ अब अहिलेसम्म 700 भइसकेँ अब यो चाहिँ जस्तो जो जुन एउटा समाजको लागि देशको लागि एउटा उदाहरणीय काम जुन देशले गर्नुपर्थ्यो राज्यले गर्नुपर्थ्यो त्यो काम तपाईँले आफूले गरिरहँदाखेरि कुनै सामाजिक सङ्घ संस्थाहरू आदि इत्यादि यिनीहरूले तपाईँसँग सहयोगी हातहरू बढाएका हुन्छन् छैन सबै आफै नै मात्रै गरिरहेको छैन आजसम्म त्यस्ता खालका सरकार राज्य सामाजिक अब एनजिओ आइएनजिओ भन्दो रहेछन् होइन छैन अनि यो अहिले त अब तपाईँको घर परिवार होला हामी घरमा घरमा अहिले श्रीमान श्रीमती अब मेरो पहिला भनौँ न अब हामी दुईजना मात्रै छौँ घरमा अब अरू पनि छन् अब कोही अब भनौँ न हामी भाइहरू मेरो भाइ छ जस्तो परिवारका मान्छेहरूले तपाईँलाई कस्तो रेस्पोन्स गरिरहेछन् अहिले यो कार्य गरिरहँदाखेरि कस्तो अनुभूति हुन्छ तपाईँ माया गर्छन् ठिकै छ राम्रो काम गरिरहेछ भन्छ होइन प्रोत्साहन गरेका छन् छ प्रोत्साहन छ मेरो अलिकति पैतृक सम्पत्ति मेरो घर यहीँ महालक्ष्मी नगरपालिका यहीँ ललितपुर इमाडोलबाट अलिकति त्यही छेउछाउतिरै हो त्यहाँ पैतृक सम्पत्ति बुवाका सम्पत्तिहरू थिए अलिकति त्यसैलाई बेचबाच गरेर बन्दकी राखेर मैले त्यहाँनिर सुरुवात गरेका काम हो भाइले आफ्नो परिवारले सबैले ठिक छ राम्रो गरे सुरु सुरुमा त अब के गरे दुनियाँको लास हुन्छ आउँछ गर्छ भन्थे पछि मेरो आत्माले नै त्यही गर्छु भनेपछि मलाई लासदेखि डर घिन त्यस्तो लाज हुन्छ नि त्यस्तो केही लाग्दैन आफ्नै जस्तो लाग्छ माया लाग्छ मलाई लासको होइन त्यसलाई भएर चाहिँ मैले प्रत्येक दिन बेसारा व्यवहारी चाहिँ लासको चाहिँ काम गरेर हुन्छु अब परिवारबाट पनि राम्रो छ घर परिवार साथीभाइबाट पनि राम्रो छ तर राज्य सरकारले जे गर्नु अब त्यो प्रहरीहरूलाई चाहिँ एकदम सल्युट भन्न चाहन्छु प्रहरी प्रशासन सङ्गठनले यो चाहिँ व्यवहारिसीहरूलाई कसरी गर्ने भन्ने चासो छ अनि कहिलेकाहीँ यसो आर्थिक अवस्था नपुगेको कारणले हामी अलिकति गर्छौँ नि त ठिक छ गरौँ भनेर भन्नुहुन्छ आफ्नो हौसला दिनुहुन्छ तर सम्बन्धित निकाय स्वास्थ्य मन्त्रालय छ नि अब एनजिओ आइएनजिओहरू छन् कता कता के को लागि यहाँ त श्रीमान श्रीमतीको डिभोर्स गराइदिनुको लागि पनि एनजिओ आइएनजिओ लाग्छन् अरे सुनेको
त्यो त त्यही हो नि हेर्नुस है अब कहिले त अस्ति त्यो हाम्रो चाहिँ पल्साको घटनामा पनि अब विशेष त्यो मुद्दा सुद्धा हाल्दै पनि एनजीओ लागेको थियो यसरी एउटा साधारण सामाजिक काम गरिराछ लासको कुरा छ मानवीय संवेदनाको कुरा छ त्यस्ता कुरामा कति राज्यका पैसाहरू त्यो नि दुरुपयोग भइरहेछन् हैन अब यहाँ चाहिँ विभिन्न सालिकहरू बनाउने कुरा आउँछन् विभिन्न रङ्गशाला बनाउने कुरा आउँछन् विभिन्न अनेक थरीका के छ हेर्दै लग्यो भने मनै दुख्छ त्यो बेसार कुहिएका लास बेचारा मान्छे हो कहाँको मान्छे के मान्छे कुनै गोत्र जात थियो होला त्यसको परिवार आफन्त थियो होला आफ्नो कारणले बिचेर सडकमा पुग्यो सडकमै मागेर बस्यो सडकमै मर्यो सडकमै मरेपछि अब त्यसलाई त्यो लगेर फालिदिने कुरा हुँदैन मानवीयता भन्ने हुन्छ त्यो मान्छे मरेको कुरा छ हेर्नुहोस् हामी जिउँदो छौँ जेल मानव अधिकारका कुरा गर्छौँ होइन म चाहिँ के भन्छु भनेदेखि मरिसकेपछि पनि त्यो लासको पनि अधिकार हुन्छ कि उसले पनि अधिकार चाहिन्छ किनकि उसले पनि सद्गत हुनुपाउनु उसको अधिकार हो लासको पनि अधिकार छ जिउँदो मान्छेको मात्रै मानव अधिकार होइन त्यो मरिसकेको लासको पनि त्यो लासको अधिकार छ त्यहाँनिर यो त अब यसो शास्त्रीय मान्यताले त्यसलाई आधार मानेर हेर्ने हो भने तपाईँले भने जस्तै आजभोलि अब मानवता नै लगभग सिद्धिएको नि अब कसरी भन्छ भने एउटा सम्बन्ध जोडाउने मान्छे भनौँ न हाम्रो समाजमा सम्बन्ध जोडाउने एउटा बाहुन आउँछ ऊ एउटा छाता र एउटा झोला बोकेर बिग्नै विषय बिग्नै आयो भने साइकलमा आउँछ तर सम्बन्ध विच्छेद गराउनेहरू कसरी आउँछन् कारमा आउँछन् क्या आउँदैनन् त्यस कारण मानवताको खेती गर्ने मान्छे जहिले कष्टमा परिराखेको छ र चाहिँ अलिकति व्यवसाय गर्ने मान्छेहरू माथि आएको छ यो खालको कुराहरू भइराखेको छ र यसरी एउटा समाजलाई उदाहरणीय रूपमा कार्य गरिरहनु भएकोमा अब यहाँलाई हाम्रो च्यानलको तर्फबाट र हामी सबैको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ र यस्तो किसिमको अनुसरण हाम्रा देशका युवाहरूले जो कुलतमा लाग्नु भएको छ उहाँहरूले एउटा प्रेरणा लिनुपर्छ र समाजको लागि जन्मिएपछि मृत्यु त अब सम्भावी छ सबैको छ आज नभए भोलि नभए पर्सि होइन र यो कुरालाई चाहिँ नि सबैले हामीले मनन गर्नुपर्छ र भोलि गएर हाम्रो विनयजङजीबाट चाहिँ नि धेरैजनाले यो पाठ सिकौँ भन्ने हामी कामना गर्छौँ र आजको यो अपर्झट बसी बिहालो कार्यक्रममा अब फेरि पनि हामी कार्यक्रमको दौरानमा कुनै बेला हामी तपाईँले काम गर्दै गरेका ठाउँमा पनि आउँला हामी त्यहाँ अझै विस्तृत चाहिने गफगाफ गरौँला अब आजकै कार्यक्रमको मितिबाट चाहिँ नि यहाँ अहिले कार्यक्रममा बोलिरहँदाखेरि यो कुरा चाहिँ मैले दर्शकलाई अलिकति भनिदिए भए हुन्थ्यो म यो चाहिँ भन्नै पाइनँ छु भन्ने खालका केही कुरा छन् भने यसो भनिदिनुहुन्थ्यो यो कार्यक्रम होइन यो पाइला तपाईँले एकदम हाम्रो चाहिँ नि मेकिङ नेपालले सुरुवात गरेको यो कार्यक्रम यो सेगमेन्ट होइन हजुर एकदम राम्रो छ हजुर यो प्रत्येक व्यक्तिका भिन्न भिन्नै तरिकाका पाइलाहरू हुन्छन् आफ्नै तरिकाका हुन्छन् होइन आफ्नै तरिकाका तर त्यो पाइला हो कोही न कोही व्यक्ति बिहान उठ्ने बित्तिकै एउटा पाइला चाल्छ मलाई त्यो बेलामा मैले भनिनँ अघि नै मेरा कथाहरू बिहान म त्यो हुन्थेँ कि घरभित्रको भित्रै मैले भनिनँ नि बिहान खाएँ बेलुका के खाउँ सबै कोही छैनन् अब किन बाँचेँ होला म राति सुतिरहेपछि भोलिपल्ट बिहान मान्छे बिउजिन्छ नि बिउजेपछि म भित्र सुतिरहेको हुन्थेँ तल आँगनमा कोही मान्छे उठेर बाइक चलाएर हुन्थ्यो कोही बाटोमा हिँडिरहेको हुन्थ्यो कसैले ए बाबु बाहिर निस्के भनेर हुन्थ्यो कोही नुहाइरहेको हुन्थ्यो कोही मुख धोइरहेको हुन्थ्यो म आँखा झुवास मेरो चाहिँ नि जब मलाई त्यो निन्द्राले खुल्थ्यो नि त्यो निन्द्राले खोलेपछि नि म के भन्थेँ भनेदेखि म किन बिउजा होला म किन सुत्दा सुत्दै मरिनँ म किन बाँचेँ होइन ती व्यक्तिहरू तल मुख धोइरहेका छन् अथवा ए उठ छिटो उठ अफिस जान खाना खाने बेला हो भनेर छन् नि तिनीहरू त कमसेकम अफिस जानु छ काम गर्नु छ केही गर्नु छ स्कुल जानु छ पढ्नु छ पैसा कमाउनु छ घर व्यवहार गर्नु छ केही न केही छ तर मैले त के गर्नु छ र फेरि होसाएपछि फेरि गर्थेँ भट्टे पसारमा जानु छ जाँडा खानु छ फेरि त्यही सुत्नु छ भनेपछि त्यस्तो तरिकाको दिन मेरो थियो त्यो भएर चाहिँ त्यो दिनलाई पार गरेर आजको दिनसम्म आइपुग्दाखेरि खुसी लागेको छ प्रत्येक पाइला हो मान्छेको होइन त्यो भएर चाहिँ प्रत्येक व्यक्तिको पाइला हुन्छ यो राम्रो सेगमेन्ट राखिदिनु भयो र मैले यही हो हाम्रो मेकिङ नेपालीहरू हुनुभएका र यो कार्यक्रम हेर्नुभएका सम्पूर्ण तपाईँहरूलाई चाहिँ मैले यति मात्रै भन्न चाहेँ दुर्व्यसनमा लागेको व्यक्ति अथवा कुलतमा खसेको व्यक्ति भनेर कसैले पनि हेला नगरौँ सडकमा रहेका बेसारा व्यापारीहरू कतिपय व्यक्तिहरूलाई जीवन बाँच्ने एउटा रहर भइरहेको हुन्छ मैले उनीहरूको लागि एउटा निशुल्क उपचार केन्द्र पनि एउटा चाहिँ दुईवटा स्थापना गरेको छु ती व्यक्तिहरूलाई पनि माया गरौँ र दुर्व्यसनलाई कहिले पनि हेला नगरौँ कहिले पनि जाँडरक्सीको लतमा कुनै कारणले केही कारणले कुनै व्यक्ति फस्न सक्छ होइन तर त्यसलाई हौसला दिएर चाहिँ त्यो लतबाट छुटकारा दिनु हुन सकिन्छ म
मदस्ता हजारौं दाइहरु मदस्ता हजारौं साथीहरु चाहिँ नि यो कुरतबाट पर हटेर नयाँ जीवन नयाँ तरिकाले बाँचेका छन् मैले पनि एउटा चाहिँ भनौं न बेसार व्यापारीको सेवा गर्ने मौका पाएको छु आज सबै जनाले चिन्नु भएको छ मलाई हौसला दिनु भएको छ हैन मदत गरिदिनु भएको छ आज राज्य सरकारले पनि एकपटक हेरदियोस् गरोस् भनेर सहकार्य गर्दियोस् भन्ने चाहना हो देश विदेशमा रहनु भएका 20 जना दाइ दिदीहरुले चाहिँ मलाई भनौं न एउटा मदत गरिदिनु भएको छ मेरो कामको लागि एउटा हेल्प गरिदिनु हुन्छ भने काही हैन त्यो नै मेरो लागि ठूलो कुरा हो भनेपछि हिजोको दिनमा मलाई सबैले हेला गरेर रक्सी खाने मान्छे हो यो दुर्विषय नि हो यसलाई यसँग बोल्नु हुँदैन यसँग हिँड्नु हुँदैन यसँग यस्तै हो भनेर मलाई कसैले पनि एउटा उद्धार नगरिदिए भएदेखि मलाई त बाँच्न सक्छस् न बाँच्न भन्दै भएदेखि म फेरि अहिले कि मरिसकेका हुन्थेँ होला होइन कि मेरो लासको दागबत्ती कोही अरू कसैले दिइसकेका हुन्थ्यो होला अथवा म कतैतिर सडकतिर मागेर बसिरहेको हुन्थ्यो होला त्यही भएर बेसारा व्यवसायीलाई जहिले पनि माया गरौँ र दुर्विषयमा फसेका व्यक्तिहरूले पनि समाजको लागि केही उदाहरणीय काम गर्न सक्छन् उनीहरू नयाँ जीवन पाएपछि भन्ने खालको जहिले पनि मनन गरौँ त्यस्तो खालको समस्या त भएर छ भनेदेखि मेकिङ नेपालमा तलपट्टि कमन खोजिदिनुहोस् हाम्रो दिवेश पाण्डे सर उहाँहरूसँग सम्पर्क गर्नुहोस् कोही त्यस्ता जीवन बाँच्न चाहने तर नाडक्षी लागु औषधबाट चाहिँ छुटकारा पाउन नसकेका र पाउन चाहने व्यक्तिहरू छन् भनेदेखि तपाईँले यही मेकिङ नेपालमा तलपट्टि कमेन्ट गर्नुहोस् नि शुल्क उपचार छ किनकि उपचारमा सम्भव छ जहाँ नक्सी लागु औषध खाने मान्छेलाई धामी झाँक्री झारफुक गरेर डाक्टरकोमा लगेर पिटेर केही पनि हुनेवाला छैन उनीहरूलाई मनोसामाजिक उपचार पद्धतिको खाँचो छ त्यो हामी गर्न सक्छौँ र म ठिक भएँ म जस्ता हजारौँ ठिक भएका छन् त्यही भन्न चाहेँ र यति राम्रो कार्यक्रममा बोलाइदिनु भएकोमा हजुरलाई पनि धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आएर आफ्नो मनका भोगाईहरू राखिदिनु भयो यो एकदमै खुसी लाग्यो फेरि पनि हामी यहाँहरू समक्ष साक्षात्कार गर्नेछौँ यहाँहरूका लागि अर्को कार्यक्रमसम्मलाई बिदा चाहन्छु हवस् त नमस्ते।